यो चाहिँ हाम्रो चेक डिपोजिट मसिन हो। यसमा चाहिँ चेक डिपोजिट गर्नको लागि सबभन्दा पहिले हामी स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ या फर्स्ट टाइममा क्लिक गर्नुपर्ने हुन्छ र चेकमा यो देखाइएको भाग चाहिँ तल पर्ने गरी स्क्यानरमा राख्नुपर्ने हुन्छ र स्वतः स्क्यानरले यो चेक भित्र तान्नेछ। त्यसपछि तपाईले यसमा दुईटा अप्सन देख्न सक्नुहुन्छ, एउटा एक्सप्रेस क्लियरिङ र नर्मल क्लियरिङ। एक्सप्रेस क्लियरिङबाट गर्दाखेरि चाहिँ चार्ज लाग्ने हुन्छ। तपाई यताबाट पनि अगाडि बढ्न सक्नुहुन्छ। मैले चाहिँ नर्मल क्लियरेन्स गर्दैछु। जुन एकाउन्ट नम्बरमा चाहिँ पैसा जम्मा गर्नुपर्ने छ त्यो एकाउन्ट नम्बर चाहिँ हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ। यो टाइप गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईको एकाउन्ट नम्बर भेरिफाई भइसकेपछि मात्र यो स्टेप आउँछ। यसमा चाहिँ आफ्नो चेकको विवरण भर्नुपर्ने हुन्छ। सबभन्दा पहिलो सेक्सनमा चाहिँ चेकमा लेखिएको व्यक्तिको पूरा नाम लेख्ने, अर्को सेक्सनमा चाहिँ चेकको एकाउन्ट नम्बर लेख्ने, सबभन्दा अन्तिम सेक्सनमा चाहिँ हामीले आफ्नो मोबाइल नम्बर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। र यो भरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि हामीले चाहिँ चेकमा लेखिएको एमाउन्ट लेख्नुपर्ने हुन्छ र कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो चेकमा इङ्ग्लिश डेट लेखिएको छ भने एडीमा क्लिक गर्ने र नेपाली डेट लेखिएको छ भने बीएसमा क्लिक गर्नुपर्ने हुन्छ। यो चेकमा चाहिँ इङ्ग्लिश डेट लेखिएको छ त्यसैले एडीमा क्लिक गर्दैछु। अब चाहिँ यो इङ्ग्लिश डेट हामीले टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ र यो चाहिँ हामीले फाइनल भेरिफाई गर्नुपर्ने हुन्छ सबै डिटेल। अब डेट बिग्रेको छ भने हामीले एडिट डेटमा क्लिक गर्न सक्छौं र यो फेरि टाइप गर्न सक्छौं। त्यसैगरी हामीले एमाउन्ट बिग्रेको छ भने एडिट एमाउन्टमा क्लिक गरेर आफूले फेरि सही एमाउन्ट यसमा टाइप गर्न सक्छौं। त्यसपछि हामी कन्फर्म एन्ड डिपोजिटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि मेसिनले चेक कलेक्ट गर्छ र हामीलाई रिसिप्ट दिन्छ। हामीले भर्खरै डिपोजिट गरेको खातामा अरु थप चेक डिपोजिट गर्नुपर्ने छ भने हामीले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसै गरी अरु चेक चाहिँ डिपोजिट गर्नुपर्ने छैन भने हामी चाहिँ नोमा क्लिक गर्नुपर्ने हुन्छ र अब स्क्रिनमा चाहिँ हामीले ट्रान्ज्याक्सन सक्सेसफुल भनेर चाहिँ मेसेज पनि देख्न सक्छौं। Thank you for banking with us.